हेलो एभ्रिवान, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल आइसिटेक सोल्युसनमा। साथीहरु, आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो उपस्थित भइसकेका छौँ। एन्ड आज हामी चाहिँ क्रिप्टो करेन्सी मार्केट र शेयर मार्केटको बारेमा चर्चा गर्नेवाला छौँ। सो यो दुईटा बीच के डिफरेन्स हुन्छ, तपाईँले कुन प्लेटफर्मबाट चाहिँ बढी पैसा अर्न गर्न सक्नुहुन्छ, कुन प्लेटफर्म बढी रिस्की छ र कुन प्लेटफर्ममा चाहिँ तपाईँले चाहिँ स्मार्टली वर्क गर्नुभयो भने चाहिँ तपाईँले छोटो समयमा धेरै रिटर्न चाहिँ कुन प्लेटफर्मबाट चाहिँ हुन्छ। सो दुईटै फिल्डको चाहिँ आफ्नो एडभान्टेज र आफ्नो डिसएडभान्टेज छ। क्रिप्टोको आफ्नै एडभान्टेज छ भने शेयर मार्केटको आफ्नै एडभान्टेज छ, र क्रिप्टोको डिसएडभान्टेज छ भने शेयर मार्केटको पनि डिसएडभान्टेज छ। सो तपाईँ चाहिँ क्रिप्टोमा आउन चाहनुहुन्छ या फिर शेयर मार्केटमा आउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। तपाईँलाई चाहिँ अलिकति चाहिँ आइडिया चाहिँ अवश्य हुनेवाला छ। आज आउनुहोस् अब चाहिँ भिडियोलाई सुरु गरौँ। सो साथीहरु, यो चाहिँ हाम्रो बिटकोइनको चाहिँ चार्ट हो। तपाईँले अगाडि स्क्रिनमा देखिराख्नु भएको होला। अहिले चाहिँ कति धेरै अप एन्ड डाउन भइरहेको छ। अनि त्यस पछाडि चाहिँ मेनली चाहिँ बिटकोइन यहाँ यसरी तपाईँ जुन देखिरहनु भएको छ बढेको 2017मा यो बुल मार्केट आएको थियो। अनि त्यस पछाडि चाहिँ बियर मार्केटमा चाहिँ सुरु भयो। अनि बुल र बियर तपाईँले यो टर्म चाहिँ तपाईँले क्रिप्टोमा पनि पाउनुहुन्छ र शेयर मार्केटमा पनि पाउनुहुन्छ। सो बुल मार्केट भनेको के हो र बियर मार्केट भनेको के भन्दाखेरि चाहिँ बियर मार्केट भनेको यदि मार्केट चाहिँ क्र्यास हुन लाग्यो र त्यसको पैसा चाहिँ त्यसको चाहिँ ओभरअल करेन्सीहरू सबै प्राइसहरू चाहिँ सबै घट्न लाग्यो भने चाहिँ त्यसलाई हामीले बियर मार्केट भनिन्छ। र यदि एक्कासी चाहिँ बढ्न थाल्यो र भइरह्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ बुल मार्केट भनिन्छ। अनि त्यस पछाडि चाहिँ अब यो बुल र बियरमा चाहिँ हामीले कतिखेर चाहिँ पैसा अर्न गर्न सकिन्छ, लाइक हामीलाई कुन अपर्च्युनिटी राम्रो हुन्छ, हामीले बुलमा पैसा लगायौँ भने बढी पैसा आउँछ कि हामीले चाहिँ बियर मार्केटमा पैसा लगायौँ भने चाहिँ बढी पैसा आउँछ भन्ने कुराहरू आउँछ। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल बुझौँ कि यो खास बुल मार्केट र बियर मार्केट आउने कसरी हो र यो गर्ने कसले हो भनेर। सो बिटकोइनमा या फिर क्रिप्टो करेन्सीमा यो चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ व्हेलहरू, हाम्रो टर्ममा चाहिँ हाम्रो क्रिप्टोको टर्ममा चाहिँ व्हेल भनिन्छ। लेट मी सो हाम्रो व्हेल भनेको चाहिँ के हो। सो कुनै पनि मान्छेहरूले चाहिँ यदि अलमोस्ट 5000 बिटकोइन या फिर चाहिँ 1000 to 5000 बिटकोइन यस्तो बिटकोइनसँग छ, तिनीहरूलाई हामीले चाहिँ व्हेल, सार्क, डल्फिन, फिस यसरी चाहिँ एउटा क्याटेगोरी बनाएको छौँ। बट सबैलाई हेर्नु परेन, हामी जस्ट एउटा कुरालाई हेरौँ, व्हेल, हम्ब्याक व्हेल भनौँ या फिर नर्मल व्हेल भनौँ। त्यो भनेको के भन्दाखेरि 1000देखि 5000सम्म बिटकोइन जो मान्छेसँग छ हामी त्यसलाई चाहिँ व्हेल भनिन्छ। सो यस्तो व्हेलहरूको चाहिँ एउटा टिम जस्तो नै छ र व्हेलहरू मिलेर चाहिँ हाम्रो यो क्रिप्टो करेन्सीको मार्केटलाई चाहिँ एकदम धेरै इन्फ्लुएन्स गरिरहेका हुन्छन्। सो लेट मी सो हियर। हामीले चाहिँ यहाँ हेर्नु, तपाईँले जब चाहिँ बिटकोइनको प्राइस बढ्न थाल्यो यो कसरी बढिरहेको छ भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ सप्लाई एन्ड डिमान्डको कुरा हो। यदि मार्केटमा चाहिँ बिटकोइनको सर्टेज भयो भने त्यसको पैसा बढ्छ र बिटकोइन धेरै भयो भने त्यसको पैसा घट्छ। यो शेयर मार्केटमा पनि त्यही हो र बिटकोइन क्रिप्टो करेन्सीमा पनि त्यही हो। र यो म्यानिपुलेट कसले गर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ व्हेलले म्यानिपुलेट गरिरहेको हुन्छ। सो व्हेलले चाहिँ यहाँबाट चाहिँ बिटकोइनलाई चाहिँ किन्न थाल्यो र उसले आफ्नो चाहिँ अब आफ्नो जति पैसा छ त्यो बिटकोइनमा इन्भेस्ट गर्यो र आफूले चाहिँ यो एक्सचेन्जहरूबाट चाहिँ बिटकोइन किन्न सुरु गर्यो। र एउटाले मात्रै होइन, 10-15जना व्हेल भन्छ, यानि कि 5000 बिटकोइन एकजनासँग थियो भने 5ले गर्नु भने 25000 बिटकोइन। त्यो यति ठुलो एमाउन्ट हो, त्यसले चाहिँ मार्केटलाई कम्प्लिटली चेन्ज गर्न सक्छ। बट कुरा के छ, यहाँ उनीहरूले चाहिँ बाई गर्न सुरु गर्छन् र यहाँबाट बाई सुरु गर्दै गए पछाडि चाहिँ यो बढ्दै गइरहेको छ। अब चाहिँ उनीहरूको हातमा मात्रै छैन। अब चाहिँ के हुन्छ भन्दाखेरि सेन्टिमेन्ट मार्केटको बदल्न थाल्छ। जो मान्छे क्रिप्टोमा इन्ट्रेस्टेड थिएन, जसलाई विश्वास थिएन, उसले पनि यो बढिरहेको पैसा देखेर चाहिँ उसलाई पनि क्रिप्टोमा आउन मन लाग्छ। अनि त्यसपछिबाट चाहिँ यदि कसैले चाहिँ यहाँ किनेको थियो भने हल्का त्यो उसलाई चाहिँ बढ्छ कि भन्ने सोचेर यहाँ किनेको थियो भने उसले यहाँ जाँदाखेरि एकदमै धेरै राम्रो प्रफिट पाउँछ। सो तपाईँले नै भन्नुहोस्, तपाईँले चाहिँ यसबाट चाहिँ लाइक 1-2 दिनमै तपाईँको पैसा डबल भयो भने तपाईँले अफकोर्स तपाईँले रिफर गर्नु चाहिँ गर्नु हुँदैन। अरू कोहीलाई पनि, आफ्नो साथीहरूलाई भयो, आफ्नो फ्यामिली मेम्बरहरूलाई, जसलाई पनि तपाईँले भन्नुहुन्छ। त्यस्तै गरी मार्केटको सेन्टिमेन्ट नै यति राम्रो भइदिन्छ कि सबैले चाहिँ जो क्रिप्टोमा थिएनन् त्यो पनि क्रिप्टोमा आएर क्रिप्टो बाई गर्न थाल्छन्, जो क्रिप्टोमा थिए उनीहरूले अझै बाई गर्न थाल्छन्। त्यसरी यो बुल मार्केट चाहिँ चल्दै जान्छ, एउटा पिकमा पुग्छ। यो पिकमा पुगे पछाडि चाहिँ के गर्छन् भन्दाखेरि हामीले त होल्ड गरौँला, जसले अलगत किन्छन् तिनीहरूले होल्ड गरौँला। बट जसले यहाँ किनेको थियो, यहाँबाट किन्न सुरु गरेको थियो जुन व्हेलहरू, 5जना व्हेल अहिले एक्जाम्पल लिएर 5जना व्हेलले चाहिँ यहाँ गएर चाहिँ एकैचोटि चाहिँ डम्प गरिदिन्छ, यानि कि सेल गरिदिन्छन्। उनीहरूले किनेका थिए अलमोस्ट यहाँ 1000मा किनेका थिए र उनीहरूले चाहिँ यहाँसम्म लगेर चाहिँ बेचिदिन्छन् एकैचोटि।
सो अब के भयो, हामीले त यहाँ किन किन्यौँ, हामीले यहाँ के सोचेर किन्यौँ कि बिटकोइनको प्राइस अझै बढ्दै जान्छ 20,000 पुग्छ, 25,000 पुग्छ, 30,000 पुग्छ। तर उनीहरूको एउटा प्लान छ, उनीहरूले चाहिँ 19,000मा पुगेपछि या फिर 20,000मा 22,000मा पुगेपछि उनीहरूले चाहिँ बेच्नेवाला छन्। सो यहाँ पुगे पछाडि चाहिँ उनीहरूले सर्लक्क बेचिदिन्छन् अनि त्यो पछाडि बिटकोइनको मार्केट यसरी डाउन हुन्छ। अब हाम्रो बियर मार्केट सुरु भयो। सो उनीहरू यहाँबाट सुस्त बेच्दै गइरहेछन् अनि त्यो पछाडि बेच्दै गएपछि बियर मार्केटमा चाहिँ के हुन्छ, उनीहरू सबैले बेच्दै गइरहेछन् र मार्केटको सेन्टिमेन्ट कम्प्लिटली चेन्ज, अब चाहिँ नेगेटिभ सेन्टिमेन्ट। ल अब बिटकोइन लाइक डाउन गयो, अब चाहिँ यो चाहिँ हराउँछ या फिर डिस्ट्रोय हुन्छ या फिर 1,000मा झर्छ, पहिलाको रेटमा झर्छ, आदि त्यति मार्केटमा सुरु हुन्छ। त्यो पछि हामी जहिले यहाँ किनेका थियौँ उनीहरूलाई अझै लस हुन्छ कि भन्ने डरले फेरि हामीले पनि बेच्न थाल्छौँ र मार्केट पुरै बियरमा जान्छ अनि बियरमा यहाँसम्म पुग्छ। त्यसपछि फेरि यो होइलरको पालि आउँछ, उनीहरूले त यहाँ बेचेका थिए, उनीहरूसँग त अहिले डबल त्रिबल चौबल कति पैसा भइसकेको छ, फेरि उनीहरूले यहाँबाट बाई गर्न थाल्छन्, फेरि बिटकोइन बढ्दै जान्छ अनि यहाँ गएर फेरि सेल गरिदिन्छन्। यसरी नै के अरे बियर र बुलको मार्केटको सिलसिला चलिरहेको छ अनि त्यस पछाडि चाहिँ उनीहरूले पैसा बनाइराख्छन् र यो चक्करमा कतिजना न्यू मेम्बरहरूले पैसा लस गर्छन्, कति सानो बायरहरूले पैसा लस गर्छन् अनि त्यस पछाडि चाहिँ क्रिप्टोबाट विश्वास उड्छ। सो यो चाहिँ हाम्रो सिम्पल भाषामा चाहिँ बियर र बुल मार्केट हो। यसरी वेलहरूले पैसा कमाउने हुन् र स्टक मार्केट पनि सेम छ। स्टक मार्केटमा पनि बियर र बुल हुन्छ अनि त्यो पछाडि चाहिँ यसमा चाहिँ अलि चाहिँ स्टेबल टाइपको हुन्छ। जस्तै यो एप्पलको मैले स्टक लिएको छु, एप्पलको स्टक किन राम्रो छ, किन चाहिँ अलि स्टेबल छ, किनकि त्यो एप्पल हो, एप्पल आफैमा ग्रो गर्दै गइरहेको छ, कम्पनी आफै ग्रो भइरहेको छ, लाखौँ करोडौँ कमाइरहेको छ र त्यो साथसाथै उसको स्टक पनि बढिरहेको छ। यसरी चाहिँ यहाँ शरीर बढिरहेको छ। यहाँ चाहिँ बुल मार्केटले जहाँ पनि एफेक्ट गर्छ। यहाँ पनि जसले यति धेरै किनेका थिए उनीहरू चाहिँ अब यहाँ चाहिँ बुल र बियर भइसकेका छन्, उनीहरूले चाहिँ किन्दै जान्छन्, त्यस पछाडि चाहिँ बढ्दै यहाँ गएपछि डम्प गरिदिन्छन् अनि एप्पल पनि, यानि कि जति राम्रो प्रोडक्ट भए पनि बियर र बुलले चाहिँ फरक पारिदिन्छ। जोसँग एकदम धेरै स्टक छ या फिर जोसँग एकदम धेरै चाहिँ बिटकोइन छ उसले चाहिँ दुइटैको मार्केटलाई एकदमै लाइक इन्फ्लुएन्स चाहिँ गरिरहेको हुन्छ। सो अब हामीले पैसा कमाउने कहाँ त, यदि यसरी चाहिँ उनीहरूले मात्र पैसा कमाउँछन् भने लाइक हामीलाई के फाइदा त, हामी किन क्रिप्टोमा आउने। बट हामीलाई पनि चाहिँ थोरै नलेज राख्यो भने चाहिँ हामीलाई पनि थोरै चाहिँ आइडिया हुँदै जान्छ। जस्तै मैले यहाँ गएर मलाई बढिरहेको छ भने, मलाई लागिरहेको छ बिटकोइन अब बढ्छ भन्ने छ भने मैले यहाँ चाहिँ बाई गर्छु अनि यहाँ बाई गरेपछि यसको चाहिँ अलिकति मेरो पैसाहरू डबल या त्रिबल भइसकेपछि मैले यहाँ गएर आफूले सेल गरिदिइहाल्छु। आइनो यो अझै माथि जान पनि सक्छ, मलाई पनि थाहा हुन्छ 18,000 छ भने मैले 10,000मा किनेको छु भने मैले 18मा बेचिदिन्छु। आइनो कि त्यो 20,000 जान पनि सक्छ, बट मैले गर्दिनँ, म 20सम्मसम्म वेट गर्दिनँ, म 18मा बेचिदिन्छु, म प्रफिट निकाल्छु, म निस्किन्छु मार्केटबाट। त्यस पछाडि चाहिँ बियर मार्केट सुरु हुन्छ अनि यहाँ गएपछि मैले फेरि बाई गर्छु। सो मैले सेम होइलले यस्तै गरिरहेको हुन्छु तर सानो एमाउन्टमा। मैले गर्दा केही इन्फ्लुएन्स हुने होइन, बट मैले उनीहरू सँगसँगै चाहिँ मैले यसरी नै गरिरहेको हुन्छु, यसरी नै मैले चाहिँ प्रफिट कमाइरहेको हुन्छु क्रिप्टो करेन्सीबाट। सो धेरै ग्रिडी हुनु भएन। अनि त्यो पछाडि चाहिँ धेरै बढेको देखेर बुल मार्केट यसरी आइरहेको छ भने त्यो किन आइरहेको छ भन्दाखेरि चाहिँ कसैले चाहिँ एकदम धेरै बिटकोइन चाहिँ किनिरहेको छ र उनीहरूले किन किनिरहेको छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ माथि डम्प गर्नको लागि किनिरहेको छ। सो डम्प हुन्छ भन्ने सोचेर नै तपाईँहरूले चाहिँ यहाँ माथि बेचिदिने अनि यहाँसम्म नकुर्ने। सो यसरी चाहिँ हामीले चाहिँ बुलमा पनि पैसा कमाउन सकिन्छ र बियरमा पनि चाहिँ हामीले चाहिँ मार्जिन कमाउन सकिन्छ। यो त भयो हाम्रो बियर र बुल मार्केट भयो। क्रिप्टोमा पनि सेम छ, स्टक मार्केट पनि सेम छ। एप्पलको स्टक पनि यही हो, स्यामसङको स्टक पनि यही हो। यसरी नै गइरहेको छ। कहिले चाहिँ बुलमा उनीहरूले किन्छ अनि त्यो पछाडि चाहिँ डम्प गरिदिन्छ। बट स्टक मार्केट अलि धेरै सेफ छ क्रिप्टोभन्दा। किनकि स्टक मार्केटमा चाहिँ लाइक यो के अरे मार्केटको चाहिँ बुल र बियर त आफ्नो ठाउँमा छँदैछ, सेन्टिमेन्ट त आफ्नो ठाउँमा छँदैछ, बट यसमा चाहिँ कम्पनी कस्तो छ त त्यो पनि त्यसले गर्दाखेरि पनि स्टक मार्केटमा फरक परेको हुन्छ। जस्तै एप्पल राम्रो छ, जति डम्प होस् उनीहरूले चाहिँ एकछिन बेचिदियोस् तर एक न एक दिन एप्पलको स्टक माथि जान्छ किनकि एप्पल कम्पनी राम्रो छ नि त। हामीले कम्पनीमा पैसा लगाएको, हामीले बुल या बुलिसमा बियरमा चाहिँ हामीले पैसा लगाएको होइन, हामीले चाहिँ एप्पलमा लगाएको। एप्पल एकदमै राम्रो छ, हामीलाई थाहा छ एप्पलले चाहिँ ग्रो गर्ने चान्सेस छ। सो हामीले यसबाट चाहिँ ग्रो गर्छ भन्ने भएर चाहिँ हामीले एप्पलमा चाहिँ पैसा लगाउँछौँ। बट डिफ्रेन्ट के छ त, हाम्रो स्टक सेफ छ, एप्पल कम्पनी सेफ छ र हाम्रो बिटकोइन चाहिँ सेफ छैन। यसरी हेर्नु यति धेरै चाहिँ यो चाहिँ मेनिपुलेट भइरहेको हुन्छ। तर एप्पलको स्टक हेर्नुभयो तपाईँले, ग्रेजुअली बढेको छ, यति तल गयो फेरि ग्रेजुअली बढिरहेको छ, त्यो एउटा लाइन मेन्टेन गरिरहेको छ। हाम्रो पैसा चाहिँ सधैँ सेफमै भइरहेको छ। यहाँ किनेको भए पनि बढिरहेको छ, यहाँ किनेको भए पनि बढिरहेको छ र पछि पनि बढ्छ।
यो सेफ छ, बट त्यसको रेट हेर्नु न, बढेको चाहिँ कति पर्सेन्ट बढाएको हुन्छ, 10%, 5%, 4%, धेरै बढे 15%, 20%, अनि डबल हुने भनेको चाहिँ यो धेरै लङ टर्ममा हो। अनि सर्ट टर्ममा चाहिँ यसरी धेरै बढेको हुन्न। बट क्रिप्टोमा हेर्नुहोस्, बिटकोइनमा हेर्नुहोस्, तपाईँको चाहिँ बढ्यो भने चाहिँ 10 गुणा बढिदिन्छ। तपाईँले अरू कुनै अल कोइनमा किन्नुभयो भने तपाईँको 10 गुणा हुने पनि चान्सेस छ, इजिली छ। त्यो धेरै ठुलो कुरा नै होइन, 10 गुणा बढ्नु ठुलो कुरा नै होइन। आइसिओमा किनेको भन्दा र रिलिज हुने बित्तिकै पनि 10 गुणा कोइन भइरहेको हुन्छ। सो रिस्क जहाँ धेरै छ, पैसा पनि त्यहीँ रिटर्न छ। तपाईँले त्यो ख्याल गर्नु, तपाईँ लङ टर्ममा चाहिँ पैसा एप्पलमा लगाउनुहुन्छ या फिर स्यामसङमा लगाउनुहुन्छ, जो तपाईँको यति यति बढी नै रहेको हुन्छ, सधैँ थोरै बढ्या हुन्छ तर बढी नै रहेको हुन्छ, सेफ हुन्छ। या फिर तपाईँले क्रिप्टोमा लगाउनुहुन्छ र तपाईँले चाहिँ सर्ट टर्ममा राम्रो अर्न गर्नुहुन्छ, या फिर सर्ट टर्ममा सबै पैसा चाहिँ डुबाउनुहुन्छ। यो चाहिँ हाम्रो दुइटाको चाहिँ लाइक डिफ्रेन्स भनौँ, अनि एडभान्टेज डिसएडभान्टेज भयो। बट म तपाईँलाई चाहिँ अर्को कुरा यसमा के भन्नुहुन्छ, हाम्रो क्रिप्टोमा चाहिँ अलि एउटा चाहिँ अरू के कुरा जोडिरहेको छ भन्दाखेरि चाहिँ, जस्तै यसमा चाहिँ एप्पल छ, हाम्रो थाहा छ एप्पल कम्पनी राम्रो छ, त्यही भएर यसमा चाहिँ पैसा लगाउँछौँ। बट कहिलेकाहीँ क्रिप्टोमा के हुन्छ भन्दाखेरि चाहिँ नराम्रो कोइनलाई पनि हाइकअप गरेर अनि त्यसै पम्प गरेर, अनि यही व्हेलहरूले या फिर चाहिँ ग्रुपहरूले चाहिँ त्यत्तिकै फोकटमा पम्प गरेर कुनै पनि एउटा नराम्रो प्रोडक्टलाई पनि, नराम्रो कोइनलाई पनि यति हाई बनाइदिन्छन् कि लाइक त्यसको प्राइस यति बढ्छ, अनि त्यो सबैले त्यसैलाई किन्न थाल्छन्, अनि त्यो पछाडि पछि गएर डम्प गरिदिन्छन्। इक्जाम्पल रिपल कोइन हो। सो रिपल कोइन राम्रो छैन, त्यो लाइक इन्भेस्ट गर्नको लागि, यो गर्नको लागि, त्यो गर्नको लागि राम्रो छ। क्रिप्टो करेन्सीको कोइन मार्केट क्यापमा पनि थर्डमा आउँछ, समथिङ लाइक द्याट। इथेरियम पछि सायद रिपल छ, समथिङ त्यस्तै छ। किनकि लाइक ठुलो कम्पनी हो, अनि त्यो पछाडि ठुलो चाहिँ उस, तर त्यसको जुन फन्डामेन्टल भन्नुहुन्छ, कम्पनीको फन्डामेन्टल या फिर कोइनको चाहिँ रियल टाइम युजहरू त्यस्तो केही पनि छैन। रिपलबाट हामीले पेमेन्ट गर्न पनि सकिँदैन। रिपल चाहिँ कतिले चाहिँ यो कोइनलाई चाहिँ राम्रो नै होइन भन्छन्, थाहा छ, अनि राम्रो छ पनि छैन। तर अरू कोइनहरू पनि छ, जस्तै कोइन मार्केट क्यापमा तपाईँले डिजिटेक्स फ्युचर हेर्नुभयो, त्यसको एउटा मोटिभ छ। त्यो कम्पनीले चाहिँ एउटा चाहिँ कुरा भिजनमा राखेर चलिरहेको छ कि कुनै आफ्नो ट्रेडिङमा चाहिँ, क्रिप्टोकरेन्सी ट्रेडिङको जुन एक्सचेन्ज हुन्छ त्यसमा चाहिँ फी नै नलिने टाइपको, त्यस्तो टाइपको चाहिँ एउटा राम्रो भिजन लिएर गएको छ। बट त्यसको प्राइस छैन, एकदमै लो छ, त्यो ग्रो नै भएको छैन। इलेक्ट्रोनिक कति राम्रो कोइन छ, अनि त्यो पछाडि तर त्यो ग्रो भएकै छैन। बट रिपल यसरी ग्रो भइरहेको छ, 3.75सम्म पुगेको थियो, अनि डम्प भएको छ। किनकि यसलाई पम्प गरिन्छ। क्रिप्टो करेन्सीमा चाहिँ यो भइरहेको हुन्छ, कुनै पनि कोइनलाई चाहिँ चाहे त्यो राम्रो होस् नराम्रो होस्, त्यसलाई पम्प गरिन्छ, अनि पम्प गरेर माथि पुऱ्याएर अनि फेरि डम्प गरिन्छ, अनि यसरी नै चलिरहेको हुन्छ। रिपल राम्रो छैन त्यही पनि, तर मैले आई विल सजेस्ट कि रिपलमा पैसा अर्न गर्न सकिन्छ, किनकि यसको प्राइस चाहिँ बढ्ने घट्ने भइरहेको हुन्छ र बढ्छ पनि। किनकि त्यही मैले भन्न खोजेको के छ भन्दाखेरि चाहिँ, अहिले सर्ट फर्ममा स्टक मार्केटमा पैसा सुस्तरी बढ्छ, बट ग्रेजुअली बढ्छ, बट सेफ छ। अनि हाम्रो क्रिप्टोमा फेरि थाहा नै हुँदैन, हामीले चाहिँ कुनै कोइन राम्रो छ भनेर चाहिँ त्यसलाई किन्न खोज्यो, अनि त्यो पछाडि किन्यो, तर त्यो बढ्दै नबढेर अनि हाम्रो लस पनि हुनसक्छ। कुनै कोइन चाहिँ यत्तिकै राम्रो पनि छैन, फन्डामेन्टल राम्रो छैन, हामीले चाहिँ किनेनौँ, बट यसलाई पम्प गरेर चाहिँ यसको एडभर्टाइजमेन्ट धेरै गरेर, रिपलको एडभर्टाइजमेन्ट यति धेरै छ, अनि युएसएमा भयो जताततै यति धेरै एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ रिपलको, अनि त्यसपछि यसको प्राइस यति किनिरहेछन्। मान्छेहरूले सोच्छन् कि यति धेरै एडभर्टाइजमेन्ट भइरहेपछि त केही न केही होला भनेर यति किनिरहेछन्, रिपल यत्तिकै बढिरहेछ। बट अरू कोइनहरू कति राम्रो राम्रो कोइन छ, त्यो चाहिँ बढेकै छैन। सो साथीहरू, यही नै हो। बुल एन्ड बियर मार्केट सबैमा हुन्छ, स्टक मार्केटमा हुन्छ पनि हुन्छ, अनि हाम्रो क्रिप्टोमा पनि हुन्छ। यहाँ चाहिँ बुल र स्पेसल्ली बुल एन्ड बियर मार्केट चाहिँ स्टकको लागि चाहिँ भनिन्छ, हाम्रो लागि चाहिँ वेल छ। हामीलाई चाहिँ खतम गराउनको लागि वेल छ, हामीलाई चाहिँ मेनिपुलेट गर्ने, हाम्रो पुरै मार्केटलाई मेनिपुलेट गर्ने वेलहरूले हो। अनि उनीहरूले चाहिँ बाई एन्ड सेल गरेर नै पैसा कमाउने, उनीहरूले चाहिँ यसरी नै पुरै मार्केटलाई म्यानिपुलेट गर्ने। उनीहरूसँग धेरै बिटकोइन छ, उनीहरूले चाहिँ कम्प्लिटली म्यानिपुलेट गरेर त्यसबाट चाहिँ प्रफिट आफूले निकाल्छन्। अब हामीले चाहिँ यदि तपाईँ क्रिप्टोमा हुनुहुन्छ भने गाइज थोरै रिसर्चहरू गर्नुहोस्, अनि त्यो पछाडि धेरै ग्रिडी नहुनुहोस्। अनि त्यसपछिबाट चाहिँ विश्वास राख्न ठिक छ, क्रिप्टोमा विश्वास छ मलाई पनि, क्रिप्टो चाहिँ अगाडि बढ्छ। बट थाहा हुन्छ क्या, हल्का चाहिँ आफूलाई आइडिया हुन्छ बिस्तारै कि यसरी बढिरहेको छ भने चाहिँ यो डम्प हुनलाई हो, यसरी बढिरहेको छ भने चाहिँ यो डम्प हुनलाई हो, यसरी बढिरहेको छ भने यो डम्प हुनलाई। अहिले पनि डम्प भइसकेको छ, फिक्स छैन। यसपालि डम्प भएर चाहिँ फेरि चाहिँ लाइक तपाईँले यहाँबाट स्टार्ट गर्नुभयो भने चाहिँ अहिलेसम्म धेरै प्रफिटमा छौँ नि त। $100 पनि होइन, कति सेन्टमा भएको चाहिँ कोइन हो, अहिले चाहिँ यति यहाँ पुग्नु भनेको। अनि धेरै रिस्क भएर अनि धेरै प्रफिट पनि हो। अनि त्यो पछाडि अब चाहिँ यहाँ पुगेछ, अनि त्यो पछाडि फेरि यसरी चाहिँ डम्प लाइक
त्यो भइरहेको छ। त्यसरी नै उनीहरूले पैसा कमाउने हुन्। अनि हामी चाहिँ अलिक प्र्याक्टिकल हुनुपर्छ। मार्केटको सेन्टिमेन्ट भन्दा नि आफूलाई चाहिँ जुन हल्का फिल भइरहेको हुन्छ यति माथि गइसकेपछि मैले आई थिङ्क यहाँ लगेर मलाई बेच्नुपर्छ है भन्ने भएपछि बेचिदिनुहोस्। अनि तपाईँलाई लाग्छ यतिको थोरै छ 3000 छ भने यतिखेर हामीले क्रिप्टोमा विश्वास गर्न पनि जब 3000 पुगेको थियो यस आई बिलिभ इन क्रिप्टो मैले 3000 बाई गर्छु भन्ने। अनि त्यो पछाडि चाहिँ यहाँ पुग्छु, यहाँ गएपछि सेल गरिदिने या फेरि यहाँ गएपछि सेल गरिदिने। सो गाइज यदि तपाईँलाई चाहिँ केही कन्फ्युजन छ भने चाहिँ प्लिज मलाई कमेन्टमा सोध्नुहोस्। अनि त्यो तपाईँलाई त्यहाँ हेल्प गर्छु। स्टक मार्केट र उसको मार्केट अझै पनि केही कुराहरू चाहिँ जानकारी लिनु छ भने। अनि त्यस पछाडि चाहिँ राउन्ड अप गरेर भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो क्रिप्टो करेन्सी लाइक मार्केट चाहिँ एकदमै धेरै गेन दिने टाइपको बट रिस्की पनि त्यस्तै खालको छ। यसलाई कम्प्लिटली म्यानिपुलेट होलहरूले गर्छ। अनि त्यस पछाडि चाहिँ तर एप्पल या फेरि सरी यो स्टक मार्केटमा चाहिँ यिनीहरूले यस्तो होलहरूले भन्दाखेरि पनि एक त कम्पनीले नै डिसाइड गर्छ कि लाइक कम्पनी राम्रो गइरहेको छ भने चाहिँ अभियसली त्यो ग्रेजुअली बढ्छ। अनि त्यो एउटा कम्पनीको चाहिँ फन्डामेन्टलमा डिपेन्ड हुन्छ। अनि त्यो पछाडि नेक्स्ट इज सेन्टिमेन्ट कस्तो चलिरहेको छ। त्यो सेन्टिमेन्टमा चाहिँ तपाईँले चाहिँ स्ट्रङ भएर चाहिँ त्यसलाई चाहिँ बुल भए पनि बियर भए पनि केही नगरिकन राख्नुभयो भने चाहिँ ग्रेजुअली त बढ्छ सेफ छ बढी। अनि त्यो पछाडि यो सेफ मनी हो। तपाईँले एप्पलमा स्यामसङमा पैसा लगाउनु भनेको आई थिङ्क इट्स सेफ। मार्केट क्रास भए पनि पछि न पछि यो ग्रेजुअली बढ्छ। तपाईँले हेरिराख्नुपर्छ यसरी बढिरहेको छ। क्रासहरू भइरहे पनि अझै पनि हाईमै छ। अहिलेसम्मको यहाँ स्टार्ट भन्दा यहाँ चाहिँ हाईमै छ तर रिटर्न थोरै हुन्छ। बट यहाँ पनि बुल र बियर हुन्छन् र उनीहरूले नि पैसा कमाउने यसरी नै हो। किन्दै जान्छन्, माथि गएर डम्प गरिदिन्छन्। हामीले पनि सेम उनीहरूलाई फलो गर्ने हो। किन्दै उनीहरूले किनिरहेको बेलामा चाहिँ हामीले पनि किन्ने, उनीहरूले बेचिरहेको बेलामा हामीले पनि बेचिदिने हो। यो होइन कि बेच्ने बेलामा किन्ने बेलामा चाहिँ बेच्ने चाहिँ गर्नु हुँदैन। सो गाइस यो भिडियोमा यति नै। तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर गर्नु होला। एन्ड देन तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् च्यानललाई। केही क्वेसन छ भने तपाईँले कमेन्टमा सोध्नु होला। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।